यो पनिर, यो रसबरी रसबरी पानी ठेकी खोइ भन्दा पनि त्यहाँ अहिले भर्खर मै पानी राखेको छ त्यो मै पानी ठेकी पनि खोजी गरेर हेर्न जानु छ कि कति मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ। दिदी नमस्कार। हजुर नमस्कार। हजुरको नाम भनिदिनुहोस् न। मेरो राधिका आचार्य। के छ यो चाहिँ तपाईँहरूको के हो खासमा यो पसल हो कि रेस्टुरेन्ट हो कि? हाम्रो यो होटल पनि हो अब डेरी जस्तो पनि हो सबै थोक हो। डेरी आइटम पनि अब दही दुधको आइटमहरू छ। के हो दिदी यो चाहिँ? यो पनिर, यो रसबरी। रसबरी हजुर। अनि यहाँ त मिठो दही पनि पाइन्छ भन्ने सुन्नमा आएको थियो दिदी। हजुर मिठो हुन्छ अर्ग्यानिक दही। के यो ठेकीको दही हो? हजुर। के हुन्छ अरूभन्दा फरक चाहिँ? अब हामी चिनी नराखिकन सादा दही। ए सादा दही। सादा। भनेपछि तपाईँहरू आफ्नै प्रोडक्ट हो है? तपाईँहरूले आफ्नै घरमा के छ गाई भैँसी पाल्नु भएको छ? गाई छ। कतिवटा गाई? 35वटा। 35वटा गाई पाल्नु भएको छ भनेपछि के छ अब यो पनिर बनाउन नि त्यही गाईबाटै पुग्छ जम्मै? सबै गाईकै हो। रसबरी, दही, दुध, चिया, पनिर सबै आफ्नै हो। अनि दुध बेच्नुहुन्न? दुध पनि बेच्ने गर्छ। दुध लिने हामीलाई दुध पनि बेच्ने। अब यहाँ अहिले 150 लिटर जति छ दुध। यहाँ दही दुध चिया रसबरीहरू जान्छ, बाँकी दुध चाहिँ काठमाडौँ पठाउँछौँ। हाम्रो आफ्नो डेरी छ उता बुढानीलकण्ठ। कसरी भ्याउनुहुन्छ त तपाईँ? फेरि यता होटेलमा पनि बस्नुहुन्छ होइन, गाई पाल्नु भएको छ? सबै अब मैले मात्रै गर्ने होइन नि त, सबैजनाले गर्ने हुन्छ, स्टाफहरू हुन्छ। ए काम गर्ने स्टाफ पनि हुनुहुन्छ भनेपछि के फरक हुन्छ यसमा चाहिँ? अब यो पनिरमा के फरक हुन्छ दिदी अन्य सामान्य बजारमा पाइने भन्दा? दहीमा के छ फरक? रसबरीमा के छ? अब त्यो त खाने मान्छेले भन्नु होला नि अब के छ फरक भने। लोकल टेस्ट खाइहाल्नुहुन्छ तपाईँ? ठिक छ अहिले हामी खाउँला होइन, केही कुराकानी गरौँ। अनि के छ यो ठेकीमै पहिल्यैदेखिबाट बेच्नुहुन्थ्यो? हो पहिल्यैदेखि। कति समय भयो हजुरहरूले यसरी ठेकीमै बनाएर? सुरु गरेर 4 वर्ष भयो। 4 वर्ष भनेपछि ठेकीको दही खाँदाखेरि चाहिँ एकदमै राम्रो है? लोकल टेस्ट आयो गाउँको घरको। पहिला बाबाआमाले कसरी बनाउनुहुन्थ्यो त्यो टेस्ट त खाना भयो नि त। भनेपछि अब अहिले पछिल्लो समय त अब भनौँ न सहरमा बस्नेहरूलाई ठेकीको दही भन्ने अब थाहा पनि हुँदैन है? अनि दुधबाट बन्ने सबभन्दा धेरै के हुन्छ आइटमहरू चाहिँ? हामी दुधबाट बन्ने चाहिँ बढी रसबरी, चिया भइगयो, चिया दही दुध रसबरी पनिर त्यति नै हो हामी कहाँ बन्ने। भनेपछि कति दुध चाहिँ यहाँ राख्नुहुन्छ, कति चाहिँ पठाउनुहुन्छ? दुध अहिले 60 लिटर काठमाडौँ पठाइराखेको छ, 150मा बाँकी यहीँ जान्छ। हो है। भनेपछि के छ यहाँको बढी माग चाहिँ के हुन्छ? यहाँको अब दही रसबरी बढी, दही रसबरी जान्छ। अनि चिया सबै मिठो चिया भनेर आउनुहुन्छ, मिठो दही। अब अहिले पनि यो शीतल राखेर घाम चर्के बेला त फेरि दही मही बढी जान्छ नि त। अनि यो दही चाहिँ के कसरी दिनुहुन्छ? के छ दही? यो कचौरा 60 रुपियाँ लिटरको, घर लानलाई 1 लिटरको 140 रुपियाँ। 140। दुध 110 रुपियाँ। दुध 110 भनेपछि रसबरी नि बट्टाको उयो सानो बट्टा 10 पिस हुन्छ त्यसको 350। 350। ठुलो बट्टामा 20वटा राख्ने 700। भनेपछि अर्ग्यानिक लिन पाइयो है, खान पाइयो। आउँदा जाँदा यहाँ पसेर खान लान पाइयो। अनि के छ कतिको व्यापार हुन्छ दिदी? के छ व्यापार? ठिकै राम्रै थियो, अहिले अलि बर्खा लगाएर अलिक कमै छ। ठेकीको दही भनेपछि तपाईँको फेमस छ है, सबैले थाहा पाउँछ। मिठो दही भनेपछि मिठो दही मिठो चिया धेरै नै थाहा छ है यो ठेकीको धेरै थाहा भइसक्यो भनेर सोधे नि भन्दिदा रहेछ नि। एकपटक आइसकेपछि अब उहाँहरूले चाहिँ अरूलाई भन्ने त्यसै गरी थाहा हुन्छ। अनि दिदी के छ कतिको व्यापार गर्नुहुन्छ अहिले दिनमा? दिनमा त अहिले त्यही 30 पहिले अलि 30सम्म हुन्छ, नत्र 20देखि 25 30 20-25 हजारको व्यापार गर्नुहुन्छ। सुरुमा शनिबार अहिले यो लौके झर्ना सर्ना चलपल भइरहेको पहिले 40-50 हुन्छ यो भर्न गएको हो है। भनेपछि अहिले पछिल्लो समय अब तपाईँको व्यापार जे होस् राम्रै छ? राम्रै छ, ठिकै। मलाई टाइम पास छ त्यही हो। अनि के छ घरमा परिवारमा चाहिँ को हुनुहुन्छ? कतिजना हुनुहुन्छ घरमा? त अब अहिले हामी 3 जना मात्रै हो। छोरीहरू बिहा गरेर बाहिर गइसके, छोरो मात्रै हो। ए छोरा
अनि श्रीमान श्रीमती हुनुहुन्छ भनेपछि अब गाई पाल्नको लागि चाहिँ कर्मचारीहरू राख्नु भएको छ हजुर कर्मचारी छन् माथि 5 जना 5-6 जना मान्छे छन् यहाँ छन् 5 जना अनि के छ यसको विधिहरू चाहिँ के हुन्छ दिदी कसरी बनाउने हो यो खासमा पनिर चाहिँ पनिर चाहिँ के हो दुध तताउने अनि भेनिगर हालेर दुधलाई फटाउने छान्ने थिच्दिने के गर्नु पर्यो थिच्दिने है भनेपछि यो सजिलो रहेछ के गर्नु पर्यो अनि दहीको लागि के दही नि तताउने अनि ठिक मनता ठेकीमा हालिदिने अलिकति जोडन राखिदिने भयो पहिलेबाट जमिया चिनीहरू राख्नु चिनी हामी प्रयोगै गर्दैन अनि त्यही भएर अलि अब गुलियो खानेलाई अलि अमिलो अमिलो हुन्छ अलि अमिलो अमिलो हुन्छ सादा दही रसभरी बनाउने तरिका चाहिँ के रसभरी बनाउने त रसभरी नि दुधलाई फटाउने बनाउने त नि जसरी फटाउने नै कुरो रहेछ भनेपछि जे होस् यो दुध जन्ने पदार्थमा जे होस् हैन यसमा मिसावट केही छैन एकदम 100% अर्ग्यानिक स्वास्थ्यको लागि पनि स्वास्थ्यको लागि एकदम राम्रो अनि मोहीहरू के हुन्छ यहाँ चाहिँ पाउने के हुन्छ मोही पनि पार्ने गरे मोही पनि पाइन्छ है कहिले कहिले पार्ने गरे सधैँ चाहिँ हुँदैन कहिले ठेकीकै मोही हुन्छ ठेकीमै यस्तो दुधहरू दहीहरू कहिले काहीँ अब जाँदैन नि त तर अहिले त लोप भइसक्यो है अब पाउन निकै गाह्रो छ नि अब यो ठेकीको दही अन्य सबै घरमा बनाएको होइन नौलो हुँदो रहेछ यहाँ त कति ठुलो मान्छेहरू खै मोही पानी ठेकी खै भन्दा पनि त्यहाँ अहिले भर्खर मोही पानी राखेको छ त्यो मोही पानी ठेकी पनि खोजी गरेर हेर्न जानु चाहिँ कति मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ आफैले बनाउनु र आफ्नै घरमा गएर बनाउनु केही फरकै रहेन होइन यहाँ खानु र बाहिर आफ्नो घरमा केही फरक भएन जस्तो आफ्नो घरमा खायो त्यस्तै हामी त्यो अरू चाहिँ अरूलाई दिने यो आफूलाई खाने यो भनेर बनाउने चलन नै छैन सबै एउटै पनिर पनि अब स्वादमा फरक हुन्छ यो पनिर एकपल्ट यहाँ आउँदा जाँदा एकजना सरले लानुभयो भने उहाँ आउँदा जाँदा जहिले बोकेर जानुहुन्छ धेरै थोरै जति हुन्छ मिठो छ नि जसले चिज हो भन्नुहुन्छ यो पनिरलाई अनि के छ हजुरकोमा खाजाहरू पनि अन्य पाइन्छ है मोमो चाउमिन समोसा तरकारी जेरीपुरी तरकारी चना अन्डा दही चिउरा चिकन चिउरा खाँदा चिकन चिउरा छ मटन चिउरा खाँदा मटन चिउरा छ अनि फार्ममा र यहाँ चाहिँ तपाईँ के छ जानुहुन्छ कि हुँदैन फार्ममा म हजुर म कहिले कहिले जान्छु अहिले फुर्सद भएन उ त्यहीँ त हुने फार्म एकछिन जान्छु नजिकै यहाँ खाली भयो बेला जान्छु केही भिड भयो बेला त जाने कुरो भएन हो है हुन्छ अब यदि कसैले लिन चाह्यो भने चाहिँ कसरी सम्पर्क गर्ने हजुरलाई लिनलाई त प्रायः थाहा भइसकेको छ अब यो बाटो हिँड्दाखेरि सफल पाउन घर भनेर बोर्डहरू आउँदा भइहाल्यो छरे जाने बाटोमा है काठमाडौँबाट के ठाउँ भनिन्छ दिदी त्यसलाई थापा गाउँ भन्छ थापा है हुन्छ हस् धन्यवाद हस्